नमस्कार, स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। साथीहरु, यस भिडियो मार्फत कुनै पनि आइपीओ खोल्यो भने कसरी भर्ने बताउन गइरहेको छु। आइपीओ भर्नको लागि गुगल ब्राउजरमा जानु होला अनि मेरो share.com टाइप गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउनेछ। सिलेक्ट योर डीपी मा आफ्नो बैंकको नाम सिलेक्ट गर्नु होला अनि मेरो शेयरको यूजर आईडी र पासवर्ड हाल्नु होला अनि लगइन गर्नु होला। त्यसपछि टप लेफ्ट कर्नरमा तीनवटा धर्कोमा टाइप गर्नु होला अनि यस्तो इन्टरफेस आउनेछ। मायासवा सिलेक्ट गर्नु होला। त्यसपछि कुन कुन आइपीओ खोलेको छ यहाँ देखाउँछ अनि एप्लाईमा क्लिक गर्नु होला। साथीहरु, एप्लाईमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। यहाँ कुन कुन आइपीओ खोलेको छ, कति मितिसम्म भर्न सकिन्छ, कति कितासम्म एप्लाई गर्न सकिन्छ, सम्पूर्ण विवरण दिएको हुन्छ। तल स्क्रोल गर्दै जाँदा आफ्नो ब्याङ्कको नाम लेख्नु होला, कति किता भर्दै हुनुहुन्छ त्यो लेख्नु होला, एमाउन्ट लेख्नु होला अनि आफ्नो सिआरएन नम्बर लेख्नु होला अनि एकचोटि चेक गर्नुहोला सब विवरण माथिको सही छ कि छैन। अनि त्यसपछि त्यो सानो कोठामा टिक लगाउनु होला अनि प्रोसिडमा क्लिक गर्नुहोला। र अन्त्यमा साथीहरू, एप्लिकेसन रिपोर्टमा गएर आफूले भरेको आइपिओको रिपोर्टमा गएर स्टाटसमा भेरिफाइड लेखेको छ भने तपाईँको आइपिओ एप्लाई भइसक्यो। अब एक दुई दिनपछि ब्याङ्कले तपाईँले आइपिओ भरे बराबरको रकम तपाईँको ब्याङ्कबाट ब्लक हुनेछ। अर्थात् आइपिओ भरे बापतको 1,000 रुपियाँ तपाईँको ब्याङ्क एकाउन्टमा ब्यालेन्स देखाए पनि सो रकम तपाईँ झिक्न सक्नुहुन्न र कारोबार गर्न सक्नुहुन्न। 1-1.5 महिनापछि आइपिओको बाँडफाँड हुन्छ र यदि तपाईँलाई आइपिओ पर्यो भने सो रकम तपाईँको ब्याङ्क एकाउन्टबाट स्वतः कट्टा गरिनेछ। तपाईँको पोर्टफोलियोमा 10 किता आइपिओको सेयर देखाउनेछ भने आइपिओ नपरेको खण्डमा तपाईँको सो रकम ब्याङ्क एकाउन्टमा फिर्ता हुनेछ। याद राख्नुहोस् साथीहरू, आइपिओ भर्नको लागि ₹1,000 र ब्याङ्कले 20-30 रुपियाँ सियास वा चार्ज पनि काट्छ। यसै गरी तपाईँको ब्याङ्क एकाउन्टमा कम्तीमा 1,050 रुपियाँ हुनु पर्यो। एकजना मान्छेले अधिकतम 2 डिमेट एकाउन्ट खोल्न सकिन्छ भने 2 ब्रोकर एकाउन्ट पनि खोल्न सकिन्छ र तर आइपिओ भर्ने बेलामा 1 डिमेट एकाउन्टबाट मात्र भर्नुपर्छ, अन्यथा रद्द हुन्छ। यो थियो साथीहरू छोटो मिठो जानकारी। यदि तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।